बागमती ट्री इन्टरटेन्मेन्टले गरेको र मेरो म काम गरिरहेको जुन अफिस छ मोबिलाइन इलेक्ट्रोनिक त्यसको सिस्टर कन्सर्न पनि भएको हुन कारण चाहिँ जुन प्रोजेक्ट बागमती प्रोजेक्ट आयो त्यसमा चाहिँ हामीहरू सबैजना चाहिँ अब हातमा हात मिलाएर अगाडि बढ्ने हिसाबले चाहिँ गऱ्यौँ। एउटा ड्राइभरको भूमिका छ, ट्रक ड्राइभर हो र त्यसमा चाहिँ अब कहानीमा अलिअलि सस्पेन्सै राखौँ न। कस्तो फिल्म बनेको छ यो बागमती? ओभरअल अहिलेसम्म हेर्दा चाहिँ मैले यतिको मेहनत परेको प्लस यतिको सबैजना लागेर हिँडेको चाहिँ र क्वालिटीको हिसाबमा चाहिँ यति राम्रो चाहिँ अहिलेसम्म देखेको छुइनँ। होपफुल्ली धेरै राम्रो छ जस्तो लाग्छ मलाई। भारतीय निर्देशकहरूसँग काम गर्दाखेरि कतिको गाह्रो भयो, गाह्रो सजिलो भयो, कस्तो भयो एक्सपिरियन्स? यस्तो हो, अब उहाँहरूसँग काम गर्दाखेरि हुन त मेरो पहिलो चलचित्र हो, तर पनि उहाँहरूसँग काम गर्दा मोस्टली इङ्ग्लिसमा नै कुरा हुन्थ्यो, फाटोफुटो हिन्दी, र त्यसो गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ मोस्टली एक्सप्रेसन, डायलग डेलिभरेसन, इभन तपाईँको मुभमेन्टको लागि पनि उहाँहरूले चाहिँ धेरै फोकस गर्नुहुन्थ्यो र उहाँहरूलाई एउटै टेक पनि तपाईँको ओके भइसकेको टेक पनि तिन चारचोटि लिइदिनुहुन्थ्यो। तपाईँको आफ्नो पर्फर्मेन्स हेर्दाखेरि हुन्छ नि कस्तो लागेको? मैले त्यस्तरी पुरा त हेरेको छुइनँ, तर जुन ग्लिम्सहरू हेरेको अनुसार चाहिँ अब ट्रेलरमा चाहिँ अलि राम्रो देखियो, तर खै मैले आफूले इभ्यालुएट त गर्न सकिनँ, अब त्यो चाहिँ दर्शकहरूले नै इभ्यालुएट गरिदिनुहुन्छ होला। पहिलोचोटि फिल्मको अफर आउँदाखेरि कस्तो भएको थियो त्यतिखेर? हुन्छ नि आफैले भन्नुभएको थियो कि मलाई इन्ट्रेस्ट छ भनेर भन्थ्यो कि कसरी पहिलोचोटि हुन्छ नि फिल्म? यस्तो पहिलो फिल्ममा अब फिल्म हाम्रो कम्पनीबाट यताबाट ट्री इन्टरटेन्मेन्टमा हुँदैछ भन्ने कुरा चाहिँ खुसीको कुरा थियो। इन्भल्भमेन्ट चाहिँ जस्ट बाहिरबाट मात्रै इन्भल्भमेन्ट त्यो मुभीमा थिएनौँ, तर लास्ट आवरमा केही कारणवश हाम्रो प्रिसेलेक्टेड एक्टर दयाङ राईजी उहाँले गर्न सक्नुहुन्न, उहाँ गर्नलाई टाइम छैन, अलिकति केही प्रब्लम छ भन्ने उहाँको आफ्नो पर्सनल प्रब्लम देखाइसक्नु भएपछि सन्नीले चाहिँ हाम्रो दिनेश सर, विजय सरसँग चाहिँ कुरा गरेर रविको लेन चाहिए, उसले दुई तिनवटा म्युजिक भिडियो पहिला पनि खेलाएको छ, उसलाई लियो भने पनि हुन्छ र उसलाई एक्टिङ गराउने चाहिँ जिम्मा मेरो भनेर भन्नुभयो र चाहिँ मैले पाएँ। फिल्ममा खेल्दाखेरि गाह्रो त त्यति गाह्रो भएन, किन भन्दाखेरि मोस्टली सिन्सहरूमा अब सनी पहिलादेखि नै अलिकति कुराकानी पहिलादेखि भइसकेको हुन कारण उसकोबाट पनि अलिकति फ्रेन्डली रेस्पोन्सै भयो, अनि अब जस्तो महानायक राजसमल दाईसँग पनि हामी म बस्दाखेरि चाहिँ उहाँले पनि टिप्सहरू दिनुभयो, मतलब यसरी गर भाइ यसो गर भनेर सिकाउनु भयो, त्यसो गर्दाखेरि त सजिलै फिल भयो। दयाङ राईको रिप्लेसमेन्टमा आउनुभएको रहेछ होइन भनेपछि त अब खत्रै ऊ होला होइन? त्यस्तोसम्म चाहिँ नजाउँ, त्यतिसम्म त म पनि भन्न सक्दिनँ। अब फिल्म पनि नयाँ टिमले बनाउनु भएको छ होइन, हजुर, कस्तो भने कस्तो कसरी कति गाह्रो अप्ठ्यारो एक्सपिरियन्स तपाईँले बुझ्दाखेरिको हुन्छ नि? इनिसियलमा गाह्रो भएको थियो, त्यो मलाई पनि थाहा छ गाह्रो भयो, किनभने उहाँहरू आउनुहुन्थ्यो केरला भाषामा बोल्नुहुन्थ्यो, उहाँहरूको बिचमा के कुरा भयो र हामीलाई के भन्दैछ त्यो कुरा बुझ्दैनथ्यौँ, तर स्लाइटली हाम्रो अनिश नापितजीले पनि उहाँहरूसँग बढी कम्युनिकेट गरेर होला स्लाइटली हामीहरूले पनि उहाँहरूको कुराहरू बुझ्न थाल्यौँ, प्लस तपाईँको भनौँ ब्रोकन हिन्दी भनौँ न, हिन्दी पनि होइन ब्रोकन हिन्दी उहाँहरू बोल्नुहुन्थ्यो, अनि त्यसपछि गएर हामीले समवट इनिसियलमा चाहिँ हामीलाई अलिक गाह्रो भयो, पछि गएर त हामी सब फ्रेन्डली थियौँ, पछि इभन जाने टाइममा समेत पनि अब आँखाभरि आँसु राखेर टिमहरू फर्केको पनि छन्। यहीँको हाम्रो प्रड्युसर त सबै साथी हुन्छ होइन, कस्तो भयो हुन्छ नि नयाँ टिम गर्ने प्रड्युस गर्नुहुन्छ फिल्म होइन, त्यो पनि एक्सपिरियन्स कस्तो भयो? अब नयाँ टिमले भन्दाखेरि अब हामीहरू सबैजना जस्तो दिनेश दाई हुनुहुन्छ, हामीहरू सबैजनाहरू मिलेर गर्दाखेरि पनि जति पनि टेक्निकलिटी पार्ट छ त्यो हामीले मोस्टली सन्नीलाई फोकस गराइरहेको थियौँ भने अब अहिले आएर प्रमोसन यताउताको बारेमा चाहिँ हामीहरू अझ पनि
नोभिस जस्तै लागिरहेको छ. मतलब हामी सिक्दैछौँ, हामीले कम्प्लिटली गर्न सकिरहेको छैनौँ. दर्शकले किन हेर्नु पर्दा बागमती फिल्म? बागमती फिल्म हेर्नुको चाहिँ मेन रिजन चाहिँ म के भन्छु भन्दाखेरि, म नेपाली फिल्म धेरै हेर्दिनँ, म आफै भन्दैछु. मैले धेरै हेरेको पनि छुइनँ. पुरानो हेरिन्थ्यो रिलको बेलाको, अहिलेको नयाँ कुनै पनि हेरेको छैन. हिन्दी र इङ्ग्लिस, मोस्टली इङ्ग्लिस हेर्छु म. र अहिलेको बागमतीको सिनेरियो र जुन आएका कट्सहरू हेर्दाखेरि चाहिँ जुन लेभलको ग्राफिक छ, जुन लेभलको ब्याकग्राउन्ड स्कोर म्युजिक छ, त्यो भनेको हजुरले हिन्दी मुभिजहरू जुन यो सलमान खान शाहरुख खानकाहरूमा हुन्छन् र त्यस्तै गरिकन इङ्ग्लिस मुभीमा हुन्छ, त्यो चाहिँ बागमतीमा मैले देखेको छु. अब आफ्नै टिमले गरेको अनुसार त चलिदियोस् भन्ने होइन, तर सबै चाहिँ हाम्रो दर्शकहरूकै हातमा छ. उहाँहरूसँग काम गर्दाखेरि चाहिँ जस्तो शिव दाईसँग भयो, राजसँग भयो, उहाँहरूसँग काम गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ एकदम सिकाउनलाई अगाडि बढ्ने होइन, अनि अब इभन कहिले कहिले अलिअलि गाली पनि गर्ने, यसो गरेको मिलेन भनेर, तर एकदमै एउटा तपाईँको कसो भन्नु अब त्यसलाई प्रोत्साहन दिने खालको होइन, जसमा अब मैले भने म त न्यू भएँ, म बाहेकका जति पनि ओल्ड आर्टिस्टहरू थिए सबैजनाले चाहिँ एकदम प्रोत्साहन दिए. नेपाली फिल्म खेल्ने किन खाने अब फ्युचरमा हुन्छ नि, आयो भने अफरहरू के छ त्यस्तो? अब त्यसको लागि होइन, त्यस्तो चाहिँ मेरो दिमागमा छैन, किनभने म पनि एउटा व्यापारी पार्टमा नै भइरहेको हुन कारण मलाई पनि त्यस्तो चाहिँ छैन. तर यदि पाइहाल्यो, अपर्च्युनिटी पायो, गुड स्टोरी छ र केही डेभलपमेन्ट हुन्छ, जस्तो हाम्रो कम्पनीले यो फर्स्ट स्टेप टेक्निकलिटीलाई दिएको छ भनेको जस्तै, त्यसरी नै कुनै अर्को स्टेप ओपन हुन्छ भने वाइ नट गर्छु. सन्नीसँगको काम गर्दा चाहिँ रमाइलो हुन्थ्यो, नयाँ नयाँ सिन्स गर्दा रमाइलो हुन्थ्यो, तर एउटै ओके भइसकेको सिन्स, मतलब डिओपीले सिनेमाटोग्राफरले इट्स ओके भनिसकेको सिनलाई पनि तिन चारचोटि गराउँदाखेरि चाहिँ अलिकति इरिटेटिङ चाहिँ फिल हुँदो रहेछ, तर रमाइलो थियो. दर्शकहरूलाई, नेपाली दर्शकहरूलाई चाहिँ के भन्छु भन्दाखेरि, चाहे साउथ इन्डियन टिमले आएर किन नबनाओस्, चाहे हामीहरू नयाँ भएर किन नबनाएको होस्, तर यो मुभीले एउटा रेभोल्युसन यहाँ ल्याउँछ टेक्निकलिटीमा, क्वालिटीमा, र त्यहीको लागि भए पनि तपाईँहरूले चाहिँ हेरिदिनुपर्छ भन्ने म त्यति मात्र भन्छु.